आयो हरके हलके गाडी हुन्छ नि त्यो गरेको त दामी हुन्छ त्यो मैले कमेडी गरे के यस्तो गरे यस्तो गरेको मान्छेलाई त सिमसिममा पानीमा भाइ लो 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 एउटा लास्ट लास्ट मन त्यो लास्ट मन देन वी विल गेट रेडी वी विल ह्याव आवर डिनर यो भ्याउनु पर्छ मनै सारा मासु कम चम्ची ज्यादा है भाई मर्निंग छिटो छिटो बोलो गाइस काका धन्यवाद यसको लागि काकालाई धेरै धेरै धन्यवाद आज चाहिँ कहाँ जाने प्लान छ हाम्रो आज हामी हाइकिङ जाने भनेको तर वेदर चाहिँ एकदम नराम्रो छ क्या ल अब फाइनली होइन डिसाइड सबैजना यता खोइ क्यामेरा आयो मैसापको घरमा तिरे को घरमा हावा चिसो चिसो हामी जान आडेका हो हामी जानेको स्काइफेल पाइक स्काइफेल पाइक यो चाहिँ लेक डिस्ट्रिक्टको सबभन्दा हाइएस्ट इङ्ल्यान्डको हाइएस्ट थर्ड हाइएस्ट माउन्टेन अरे यो चाहिँ नयाँ ज्याकेट है भाइको निलो अघि भर्खर यो हाइकको लागि किनेको फुल्ली चालिस धेरै होइन चालिस धेरै होइन थोरै नै होइन चालिस यो पनि नयाँ हो कहाँ माथि निकाल्नु त हाइक गर्ने जुत्ता काकाले किन्नु भएको यो चाहिँ यसको लागि स्पेसल क्या स्पेसल किन्नु भएको अब केटाले सबै प्रिपेयर फुल्ली प्रिपेयर छ अब यता एक्सपर्ट भइहाल्यो हाइकिङ एक्सपर्ट होइन जुत्ता चाहिँ राम्रो लाग्यो भने यो यो ब्राउन चाहिँ ब्राउनी जुत्ता चाहिँ दामी लाग्यो सरकारी सरकारी जुत्ता सरकारी होलिडे भनेको इन्जोय गर्ने हो पानी आओस् चट्टान परोस् असिना आओस् साला भूकम्पै आओस् भोसडी कि हामी यहाँनिर पिक बाइक हजुर यहाँनिर जाने हो यो रुट फलो गर्दै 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 टक यहाँ पुग्ने हो अनि इजिएस्ट वे डाउन क्या रुट टक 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 यहाँ कति घन्टा लाग्छ हामीलाई करिब आज एस्टिमेट गरेको चाहिँ 6 आवर्स यो चाहिँ उल्टो म्याप परेछ मेरो म्यापमा चाहिँ 5 आवर्स देखाएको थियो भेन है तर अब यसमा चाहिँ आई थिङ्क हुज गन बी लाइक हामी चाहिँ यहाँ छौँ होइन हामी चाहिँ यहाँ छौँ वि गो डाउन टु दिस पाथ यहाँ माथि गएपछि हामी यताबाट छिरेर यहाँ चढेर यस्तो फर्किन्छौँ यो चाहिँ इजी पाथ हो क्या यो चाहिँ गाह्रो पाथ हो सो हामी यताबाट गएर यस्तो चढेर यस्तो फर्क्यो भने ठ्याक्कै हुन्छ क्या एउटा रोटी बनाउँछ भनौँ न ओके हाम्रो ग्रुप 14 जना छ होइन 14 जनामा कस्तो हुन्छ नि एउटा लेडिज ग्रुप एउटा जेन्ट्स ग्रुप टाइपको हुन्छ होइन हिँड्नु सक्ने सक्ने अगाडि हुन्छ हिँड्नु नसक्ने सक्ने पछाडि हुन्छ अनि एकजना ब्याकअपमा लास्ट हुन्छ होइन ओके कोही गली हाल्यो भने या त हिँड्नु सक्दिन जस्तो लाग्यो भने हात उठाउने हो अनि त्यो त्यो ग्रुपको मान्छे ठ्याक्क जो गलेछ नि त्यो ग्रुपको मान्छे त्यही बाटो फर्किँदा हुन्छ ओके है किन यस्तो हुन्छ कि फेरि त्यही त होइन यस्तो हुन्छ फेरि त्यो ग्रुप त त्यही बस्थ्यो अनि फर्किने अरे किन फेरि एउटाले गरेर सबैको नमजा हुन्छ क्या त्यही भएर मैले त्यो भनेको क्या त्यो सुविधा चाहिँ छैन त्यो सुविधा चाहिँ अब आफ्नो खुट्टा आफै बोकेर हिँड्ने मात्रै हो
फाइभ आवर्सको ट्रेकिङ हो. कस्तो भइरहेछ भाइ? हामी सबैजना इन्जोय. हिटलर हिटलर अलवेज टु मच. हाम्रो शैली सागर कस्तो भइरहेछ भाइ? आमा इन्जोय भइरहेछ. हत्तेरे थाक्यो है. सबभन्दा इन्जोय चाहिँ बोरोले गरिरहेछ. बोरोलाई डबल पैसा लिनुपर्छ होला यार. के छ अपडेटहरू? देऊ त के भयो? हामी चाहिँ चेक पोइन्ट नम्बर वानमा आएको छौँ. के बस्छ त? अब यो चेक पोइन्ट नम्बर वानबाट हामी दुइटा छ, दुइटा पाँच छ, हलो हलो स्टोन र ब्ल्याक क्रेकको. हामी चाहिँ अब यहाँ ग्याङस्टर पनि ब्ल्याक क्रेकको वे जाँदैछौँ. ओके, इट इज इजी? नो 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 नो, जस्तो डिफिकल्ट, मोस्ट डिफिकल्ट पाथ. ओके, सो रेकमेन्डेड चाहिँ हलो स्टोन्स हो होइन, फर द नुबिज होइन. तर हामी चाहिँ अगाडि ठिक छ. सो हामी चाहिँ ब्ल्याक क्रेक वे गएर स्कम्पल पाइक भएर हलो स्टोन्स हुँदै फर्किन्छौँ. अहिले चाहिँ हामी यस्तो स्ट्रेट बाटोमा छौँ होइन. यो चाहिँ हार्ड वे हो क्या, एकदम अप्ठ्यारो बाटो. अनि हामी चाहिँ यही बाटो जानुपर्छ ल, के अरे एडभेन्चर लिम भनेर यो बाटो आएको. यस्तो गाह्रो भइरहेछ, तर एक त सजिलो पनि रहेछ. ढुङ्गा ढुङ्गा भएर सिँढी जस्तो हुँदो रहेछ क्या हिँड्नुको लागि. यो निहरूलाई अलिकति सजिलो हुँदो रहेछ. के मरेको हात? कस्तो हात मऱ्यो? सबै मेरो हात मऱ्यो. ल लिएर हात मऱ्यो. हात देखेको तपाईँलाई? ज्यान पनि मऱ्यो. लिची लाइक लिची माथि चाहिँ माथि टुवाना छ अरे खालि. माथि चाहिँ एकदम धेरै हुस्सु लागेको छ अरे. सो यु हेभ टु स्टिक टुगेदर क्या, नत्र हराउने चान्सेस हुन्छ अरे धेरै मात्रामा. हामीलाई माथिबाट आएको मान्छेहरूले भन्दै थियो क्या. किन गराएको हो त्यहाँ? ए किन गराएको? के अरे काका, तल ओह्रालो झर्दा चाहिँ पुरा डल्लामा प्रेसर पर्छ. जसले गर्दा चाहिँ ओह्रालो झर्नु चाहिँ अझै गाह्रो हुन्छ क्या हिँड्नलाई. उकालो भन्दा ओह्रालो झर्दा गाह्रो छ. ठाडो बाटो नि, यस्तो छ बाटो नि. तर यही बाटो हिँड्नु मजा लाग्यो मलाई त. सिँढी जस्तो लाग्यो क्या. सबै बिजोक भएर बसिरहेछ है यहाँ. सबै भिजेर लुथ्रुक्क कुकुर जस्तो. को फर्किनु? अब आधी आधी फर्किनु अरे. ल साइली, साइलीले गिफ्टमा दिए. आजु दिदी पनि फर्किने, यहाँ बहिनी पनि फर्किने, यहाँ बहिनी यता हेर, तिमी फर्किने होइन. खै हेरौँ, खाजा खाएर थाहा हुन्छ. विराज हल्ला गर्दछ. ओए चढ्दैछ हाम्रो लाउरे. लेट्स गो कमान्डो. यो त सगरमा थाहा चढ्यो भने त गाह्रो पर्छ. यस्तो डेन्जर छ पिछाडि. पानी कुद्ने बाटो रहेछ क्या. त्यही त झुकाएर हेर बहिनी बिस्तारी. तर सजिलो रहेछ. सजिलो छ अहिलेको भन्दा. हाम्रो लास्टमा अहिले ग्रुप फोटो खिच्नुपर्छ ल. ल ल जेरो जेलस होस् न. कस्तो यार डेन्जर बाटो छ है. हेमा बहिनी चाहिँ टेरिङ लाग्यो है साँच्ची यार. अति टेरिङ यार. चारपट्टिको तालमा फर्स्ट टाइम चढ्ने आँटेको छ. फेरि आज डेडिङ छ. आफूले अब आयो होला. आउनु पर्ने नि अब त. तर झर्ने चाहिँ कसरी है? अझै टपुदै रहेछ नि त होइन. त्यही जस्तो लाग्यो.
हराएर हराएर भइपुग्यो सगरमाथामा नि त्यहाँदेखि नर्गेश्वर मलाई नि यस्तो गाह्रो परेको खाने भयो उतारेन है है अरू हामीले आदि आदिले भए पनि बिताइम ए आइपुगिहाल्यौँ स्काइफल पार्क इज गुड वा तर भ्यू चाहिँ एकदम बस्छ किनभने सबै यहाँ उठ्दो छ फग लागेको छ एकदम कुरो छ बाटोले एकदम विन्डिङ छ है सबलाई सजेसन यस्तो यस्तो वेदरमा चाहिँ कोही पनि नआउनु है प्लिज यो चाहिँ मलाई सजेसन हरायो है आज विराज भाइ बहिनी काका हरायो रे सलाह जङ्गल होइन कुहिरोमा कुहिरोमा हराएर त्यही त के आज